बिहानको समय सूर्यको नवीन किरण सँगसँगै बच्चा-बच्चीहरू खेल्दै थिए। सैनिकहरू आफ्नो दैनिकी व्यायाममा तत्पर थिए। शहरका महिलाहरू बिहानको भोजनलाई जुटाउन व्यस्त नै थिए र कोही सुन्दर र आकर्षक पहिरन लगाएर मन्दिरतर्फ जाँदै थिए। त्यस दिन शहरमा ठूलो सैनिक प्रदर्शनी हुन लागेको थियो। त्यसै कारणले गर्दा शहरभरि ध्वजा र पताका फूलहरू प्राय सबै ठाउँमा लगाइएको थियो। ठूलो मानिसहरूको जमात प्रदर्शनी हुने ठाउँमा जम्मा भएका थिए। त्यसै समयमा भयंकर विस्फोटको आवाज आयो। धुवाँको मुस्लोले शहरलाई छोप्यो र आगोको लपकोले पुरै घरहरू जल्न थाले। हेर्दा हेर्दै पुरै शहर समुद्रभित्र भासियो। पौराणिक कथनहरूका अनुसार एटलान्टिका अर्थात् एटलान्टिस धेरै नै धनी टापु थियो। त्यस टापुका बासिन्दाहरू आदि मानव र आदि देवताका स्वरूप थिए। उनीहरूले पौराणिक देवताहरूको पूजा गर्दथे र शहरभरि मन्दिरहरू निर्माण गरिएको थियो। उनीहरू स्वइच्छा अनुसार आफ्नो रूप बदल्न सक्ने, विचित्र अस्त्रहरू प्रयोग गर्न जान्ने, जीवजन्तुको आवाजलाई बुझ्न सक्ने, समुद्रभित्र पनि जीवित रहन सक्ने, धेरै लामो दूरीलाई एक क्षणमै यात्रा गर्न सक्ने र मुख्य रूपमा कुनै पनि पदार्थलाई स्पर्शले स्वर्ण, हीरा, मोतीमा परिणत गर्न सक्दथे। यस्ता विशेषता भएका टापु र टापुका बासिन्दाका बारेमा पहिलो चोटि ग्रीसका दार्शनिक प्लेटोले विश्व समक्ष परिचय गराएका थिए। उनका अनुसार एटलान्टिसको स्थान र भूगोल यथार्थ रूपमा फ्रेटम हेरकुलियम र सागुरो पर्वत श्रेणी जिब्राल्टर वरपर, जसले मेडिटेरियन सागर र एटलान्टिक सागरलाई छुने गर्दथ्यो र वर्तमान स्थितिमा दक्षिण स्पेन र उत्तर पश्चिमी अफ्रिकाको बीचमा रहेको छ। विभिन्न कालखण्डमा यस टापुको अनुमानित स्थानको विषयमा धेरै नै बहस भएको छ। सम्भवतः एटलान्टिस पुरै काल्पनिक विषय हुन सक्छ, तर इजिप्सियनहरूको प्राचीन अभिलेखमा ग्रीसबाट 70 माइल उत्तरतर्फको टापु थेरामा 1500 ईसापूर्वमा भएको ज्वालामुखी विस्फोटनको चर्चा र त्यस विस्फोटबाट उचिटिएको पत्थर इजरायलसम्म पुगेको भन्ने कथा ओल्ड टेस्टामेन्ट बुक अफ एक्सोडसमा गरिएको थियो। उक्त विस्फोटले नै एटलान्टिस टापुको विनाश भएको हो भन्ने मान्यता इतिहासकारहरू राख्दछन्। विस्फोट हुनु अगाडि एटलान्टियन्सहरूले ग्रीस वरपरका सम्पूर्ण भूमिहरूमा कब्जा र ग्रीसप्रति प्राय आक्रामक व्यवहार देखाउने गर्दथे। तर विस्फोटको कारणले एकै क्षणमा एटलान्टिस टापु समुद्रमुनि पुग्यो। थेराको केही भाग अहिलेको ग्रीसमा पर्दछ र यस स्थानलाई स्यान्टोरिनी भनिन्छ। यहाँको पत्थरको रेडियो कार्बन डेटिङ गर्दा सम्भवतः ईसापूर्व 1620 मा ज्वालामुखी विस्फोटन भएको निष्कर्ष निकालिएको थियो। यी प्रमाणहरूलाई समीक्षण गर्ने हो भने एटलान्टिसको कथा पहिला इजिप्सियनहरूबाट फैलदै ग्रीससम्म पुगेको हुन सक्ने निष्कर्ष इतिहासकारहरूले गरेका छन्। तर प्रविधिको उच्चतम विकास भएको सभ्यताको टापु ज्वालामुखी विस्फोटले समुद्रमुनि पुगे पनि एटलान्टियन्सहरू पानीमा जीवित रहन सक्ने र समुद्रभित्र नै उनीहरूले नयाँ एटलान्टिसको निर्माण गरेका छन् भन्ने तथ्य एथेन्सका प्राचीन अभिलेखहरूले उल्लेख गरेको थियो। त्यही तथ्यलाई प्लेटोले परिमार्जित गरेर आफ्ना कार्यहरूमा प्रयोग गरेका थिए। ग्रीक पौराणिक कथनका अनुसार एटलान्टिसको नामाकरण एटलस राजाको नामबाट भएको थियो। एटलस पोसाइडियनका भाइ थिए र पोसाइडियन क्रोनोसका छोरा थिए। पोसाइडियन नै एटलान्टिसका हर्ताकर्ता थिए। पोसाइडियन जलका देवता भएकाले समुद्रमाथि उनले आफ्नो सहर बसाएका थिए। बाइबलका अनुसार एक भयानक बाढीले एटलान्टिस सहरको विनाश भएको हो भनेको छ। अहिलेसम्मको अभिलेखमा त्यस्तो भयानक बाढी नोहास फ्लड नै हुन सक्छ, तर
क्रोनोसलाई बाइबलमा खितिम वा खेतिमस भनेर सम्बोधित गरिएको छ। खितिमस येवनका छोरा, येवन येपेथका छोरा र येपेथ नोहाका छोरा भनिएको छ। यसलाई समीकरण गर्दा एटलस नोहाका खनाती पर्न आए। त्यस्तै गरी हिन्दू धर्म ग्रन्थ मत्स्य अवतारका अनुसार नोहास फ्लडको जस्तै बाढीले सम्पूर्ण पृथ्वीका सभ्यताहरूलाई नष्ट बनाएको उल्लेख गरेको छ। प्रलय पछिको समयमा जीवित मानवहरू एक टापुमा निवास गर्दथे भन्ने धारणा प्राय हिन्दू सभ्यताका विद्वानहरू मान्दछन्। यी प्रमाणहरूले गर्दा एटलान्टिसको विनाश कुनै बाढी वा नोहास फ्लडले नभएको इतिहासकारहरू मान्दछन्। 20औं शताब्दीको प्रारम्भमा जर्मन्सहरूले आर्यन जातिको खोजको प्रारम्भ गरेका थिए। उनीहरूले आफूहरूलाई एटलान्टियन आर्यन्स भन्ने गर्दथे। 1905 मा ल्यान्सले एक किताब प्रकाशित गरे जसले ज्वालामुखी विस्फोटबाट नष्ट भएको एटलान्टिस सहरका केही बासिन्दाहरूले इन्डिया हुँदै तिब्बत बसाइ सरेको हुन् भनेको थियो। त्यसपछि एन्सेस्ट्रियल हेरिटेज युनिटका प्रमुख हामलाइक हिमलर, जो गस्तापो पुलिस थिए नाजी जर्मनीका, उनले एटलान्टिसको खोजी 1 दशकसम्म गरे। उनका अनुसार एटलान्टियन्सहरूले सूर्यको पूजा गर्ने र हिन्दू र तिब्बतियन सभ्यतामा पनि सूर्यको पूजा हुने गरेको र एटलान्टिसको जस्तै अद्भुत मनुष्यहरूको चरित्रको वर्णन हिन्दू सभ्यताको पुस्तकहरूमा पाइएकाले एन्टार्क्टिकादेखि तिब्बतसम्मका सम्भावित क्षेत्रहरूमा अन्वेषण गरेका थिए। यो अन्वेषणको निष्कर्षमा जीवित बचेर बसाइ सरेका एटलान्टियन्सहरू समुद्री छेउछाउ छोडेर इन्डिया र तिब्बतियन हिमालयका मध्यतिर कतै नयाँ सहर निर्माण गरी बसोबास गर्दछन् भन्ने सिद्धान्तलाई प्रतिपादित गरे। त्यस पछाडिको अनुसन्धानले नयाँ रूप लियो। प्रविधिको उच्चतम विकास र देवता तुल्य मानवहरू पृथ्वीभित्रको अर्को पृथ्वी, जसलाई हलो अर्थ थ्योरी भनिन्छ, मा बसोबास गर्दछन् भनेको छ। तर विडम्बना आजको समयसम्म यस्ता स्थानहरू कहीँ पनि पत्ता लागेको छैन र यस्तो प्राचीन र उच्चतम प्रविधिको प्रयोग गर्ने विशेष सभ्यता सम्भवतः अहिलेको मानव सभ्यताको प्रविधिले पत्ता लगाउन सम्भव छैन र मानव सभ्यताको विकास सँगसँगै केही हजार वर्षपछि सम्भव हुन सक्छ भन्ने बहुमत अन्वेषकहरूले राखेको पाइन्छ।